संघ मोरंग दक्षिणी भेको भारतीय सीमानासँग जोडिएको उदयमान नगरपालिका हो रंगेली नगरपालिका। शिक्षा स्वास्थ्य र कृषिलाई प्राथमिकतामा राखेर झन्डै 1 अर्बको बजेट ल्याएको नगरपालिकाले के कस्ता योजना अगाडि सारेको छ, नीति तथा कार्यक्रम के कस्ता छन्, बजेट कार्यान्वयन कसरी हुँदैछ, जनताको जनजीविकासँग नगरपालिकाको गतिविधि कति जोडिएको छ, न्यायिक समिति के गर्दैछ, कस्ता कस्ता मुद्दालाई न्यायिक समितिले हेर्दैछ, बजार विद्यालय अनुगमनको अवस्था के कस्तो छ, महिलाका समस्या के कस्ता छन् लगायतका विषयमा नगरपालिकाका उपप्रमुख जुबा कुमारी प्राजुलीसँग एना टेलिभिजनका लागि क्यामेरामेन रोशन चौधरीको साथमा खगेन्द्र कार्कीले गरेको कुराकानीमा आधारित एक सामग्री हेरौँ। मा चाहिँ हामीले हालेका छौँ बहुवर्षीय योजना अन्तर्गत बाटोमा पनि हामीले 7 करोड हालेका छौँ यो वर्ष। त्यसै गरी शिक्षामा 6 करोड हालेछौँ रङ्गेल नगरपालिकाभरि। त्यसै गरी स्वास्थ्यमा हामीले अस्पतालमा 1 करोड 59 लाख हालेका छौँ। त्यसै गरी अब विविध विषयहरूमा महिलाका सवालहरूमा सामाजिक सहायताबाट न्यायपालिकामा गरेर यसरी हामीले बजेट विनियोजन गरेछौँ। र हाम्रो यो वर्षको बजेट विनियोजन चाहिँ हाम्रो लगभग 90 करोडको हाराहारीमा हामीले बजेट विनियोजन गरेका छौँ। आएको छैन, हामीले आन्तरिक बजेट समेत गरी विनियोजन गरेका छौँ शीर्षक विभिन्न शीर्षकहरूमा। कृषिमा अहिले हामीले चाहिँ के गरेछौँ भने कृषकहरूलाई चाहिँ गएको अहिले त हाम्रो बजेट विनियोजन भइसक्यो, विनियोजन भयो लाग चालु गरेका छन्। यो वर्षमा हाम्रो योजनाहरू चाहिँ हामी कार्यपालिका सदस्यहरू बसेर कृषकको उसमा चाहिँ कसरी लाने, सिँचाइमा सिँचाइका पोलहरू र किसानहरूलाई होइन त्यसमा कसरी लाने, बिउ बिजनमा कसरी लाने, कृषकहरूलाई कुन सपोर्ट गर्ने हामी बोर्डको मिटिङबाट पास गर्छौँ। हामीले अहिले बजेट विनियोजनमा छैन तर कुन कुन शीर्षकमा गर्ने भनेर चाहिँ बोर्डको मिटिङ बसेर हामी त्यो पास गर्छौँ खर्च गर्ने। र विगतको दिनलाई भन्यो भने रङ्गेल नगरपालिकाबाट कृषकको हकमा चाहिँ उन्नत खालको बिउ बिजनहरू कृषकहरूलाई दिने, कृषकहरूलाई चाहिँ अलिकति फर्महरू खोल्नुभएको छ भने कृषकहरूलाई चाहिँ गाई पालनहरूको चाहिँ तालिमहरू दिने, गाई वितरण गर्ने, फर्म सञ्चालन गर्नुभएको कृषकहरूलाई चाहिँ चापकटर कुटी काट्न सजिलो होस् भनेर हाम्रो नेपाली ठोस भाषामा भन्दा कुटी काटिन्छ नि होइन, कुटी काट्न सहज होस् भनेर चापकटरहरू वितरण गऱ्यौँ। त्यसै मकै छोडाउन चाहिँ अहिले हातले छोडाउनु पर्थ्यो, कृषकहरूले महिनौ लाग्थ्यो मकै छोडाउन भने, अनि मकै छोडाउने एउटा मेसिन हामीले दियौँ। त्यसै गरी मकै रोप्ने एउटै मेसिनमा चाहिँ मल पनि हाल्ने, मल पनि सँगसँगै लाने र मकैको बिउ पनि सँगसँगै लाने यो रोप्ने एउटा मेसिनहरू दियौँ। त्यसै गरेर हामीले चाहिँ बोरिङ पाइपहरू बोरिङहरू दियौँ र बोरिङको पाइपहरू सँगसँगै हामीले टुवेलहरू पनि उहाँ किसानहरूले कति किसानहरू किन्नसँग टुवेल सहितको सेटहरू हामीले यसरी दिएर चाहिँ काम गर्दै आएका छौँ। कृषकको उसमा चाहिँ हामीसँग विशेष गरेर चाहिँ सिमानाका मुद्दाहरू धेरै आउँछन् यहाँ। हामी त्यस्तै गरेर यो हाम्रो सिमानाका मुद्दा जग्गा किचौला मुद्दाहरू आउँछन्, घरेलु हिंसाका मुद्दाहरू आउँछन्, अनि बालकर यो रुख बिरुवाको क्षति भएको फोहोर मैलाको कुराहरू, बाली क्षतिको कुराहरू, ज्येष्ठ नागरिकको हेरचाह नगरेको यस्ता केसहरू चाहिँ धेरै आउँछन्, अनि बलेसीबाट पानी झरेको यस्ता केसहरू चाहिँ धेरै आउँछन्। र हामीसँग अरू केसहरू पनि आउँछन् आउँछन् तर हामीले त्यो केस चाहिँ लिँदैनौँ। जस्तै जबरजस्तीकरणी गर्न खोजेको बलात्कारका केसहरू यस्ता आयो भने चाहिँ हामी तुरन्त रिफर गरिदिन्छौँ यहाँका प्रहरी प्रशासनमा, ती केसहरू चाहिँ हामीले लिँदैनौँ। न्यायिक समितिमा बस्दाखेरि अब महिलाहरूको सवालमा हामीले बोल्नु पर्दाखेरि हिजो जस्तो जति अप्ठ्यारो थियो विगतका केही समय अगाडि त्यो चाहिँ अप्ठ्यारो छैन उहाँहरूले महसुस गर्नुपर्छ, किनभने कम्तीमा न्याय माग्नु चाहिँ यहाँ न्यायपालिका आउनुपर्छ भन्ने उहाँहरूको कन्सेप्ट बल्सिसकेको छ। र अलिकति उहाँहरूमा हिंसा भयो, अलिकति उहाँहरूमा किचलो भयो केही भने चाहिँ आउने चाहिँ सक्ने एउटा चाहिँ उहाँहरूको एउटा क्षमताको विकास भएको छ, उहाँहरू आउनुहुन्छ। र कति हामीले हेर्ने केस यहीँ बसेर हामी छलफल गर्छौँ, नहेर्ने हामीले नसकेको केसहरू अब अदालतमै जानुपर्ने छ भने अदालतसम्म हामीले पठाइदिन्छौँ, यहाँबाट हामीले छलफलमा आएका कुराहरू रिपोर्टिङसम्म पठाइदिने गरेछौँ। र कतिपय केसहरू चाहिँ अब ए त्यहाँ जाउँ त्यहीँ न्यायसम्म त्यहाँ गर्छौँ भने अघि नै मैले हजुरहरूलाई भने यो जबरजस्तीकरणी बलात्कारका केसहरू बालविवाहका केसहरू आयो भने चाहिँ यहीँ आउनुहुन्छ, उहाँहरूको सोच छैन त्यहाँ सबै केस हेर्छ भन्ने हुन्छ, तर यो केस चाहिँ थानालाई हेर्छ जानुहोस् है भनेर हामी त्यहाँ समन्वय गरिदिन्छौँ, फोन गरिदिन्छौँ, या मान्छे ल्याएर पनि उहाँसँग प्रहरीसँग पुऱ्याउने गर्छौँ। अहिले चाहिँ महिलाहरूमा एउटा सशक्तिकरण चाहिँ भन्छ, न्याय चाहिँ माग्न चाहिँ आफै जानुपर्छ है,
न्याय खोज्न भनेर चाहिँ त्यो चाहिँ विद्यालयहरूको अनुगमन गर्दाखेरि अब राम्रै देखिन्छ, त्यति नराम्रो पनि छैन होइन, तर पनि हामीले अनुगमन गर्दै जाँदाखेरि अझै पनि शिक्षामा चाहिँ हामीले नगरपालिकाबाट पनि केही गर्नुपर्छ। कतिपय भवनहरू चाहिँ एकदम जीर्णोद्धार अवस्थामा छन् होइन, अब विगत 5 वर्षमा चाहिँ रङ्गेलीको सवालमा भन्नु पर्दाखेरि चाहिँ यस्तो नगरपालिका थियो, यस्तो वार्ड थियो जहाँ चाहिँ एम्बुलेन्स छिर्न नसक्ने अवस्था थियो, दमकल छिर्न नसक्ने अवस्था थियो, कोही बिमारी पऱ्यो, कुनै घरमा आगो लाग्यो भने त्यहाँ जान नसक्ने अवस्था थियो होइन। त्यो अवस्थालाई हेरेर पनि कम्तीमा त्यो सहज बनाउनुपर्छ भनेर अघिल्लो 5 वर्ष चाहिँ विशेष फोकस चाहिँ बाटोघाटोहरूमा भयो रङ्गेलीको वार्डमा होइन, र अहिले रङ्गेलीका बाटाघाटाहरूमा धेरै सुधार भएको छ, ती कुराहरू अप्ठ्यारा छैन। र अहिले चाहिँ शिक्षालाई विगतको वर्षमा हामीले केही गर्न सकेनौँ, बजेटहरू अघिल्लो हाम्रो कार्यकालको हाम्रो मेयर साहब त अब दोहोरिनु भएको छ, हाम्रो उपमेयर चाहिँ अहिले म चाहिँ छु होइन, म चाहिँ दोहोरिएको होइन, तर उहाँहरूले विशेष बाटाघाटामा विकासमा हाल्नुभयो, त्यो पनि एउटा राम्रो थियो। हस्पिटलकै रङ्गेलीकै कुरा गर्ने भने हस्पिटल पनि एउटा जीर्णोद्धार अवस्थामा थियो, त्यहाँ पनि उहाँहरूले धेरै बजेट हालेर चाहिँ काम गर्नुभयो। र अनि शिक्षामा चाहिँ पर्याप्त मात्रामा चाहिँ बजेटहरू हालेर गर्न नसकेको अवस्था हुँदा चाहिँ यसचोटि चाहिँ शिक्षामा हाल्नुपर्छ भनेर हामी सबैले चाहिँ निर्णय गरेर शिक्षामा हामीले राम्रै बजेट छुट्यायौँ। र शिक्षाको अवस्था हेर्दाखेरि अलिक भवनहरू चाहिँ पुरानै अवस्थाका छन्, कतिपय अब ग्राउन्डहरू पनि अब अलिकति गहिरो अवस्थामा छ, पुर्नुपर्ने छ, मर्मत छ, भवनहरू बनाउनुपर्ने छ, अहिलेको वैज्ञानिक उपकरण अनुसारका बोर्डहरू छन् होइन, ती बोर्डहरू स्थापना गर्नुपर्ने छ। र हेर्दाखेरि समग्रमा हेर्दाखेरि ती त्यो अवस्था भने विद्यालय चाहिँ राम्ररी नै सुचारू भइरहेछन् शिक्षकहरूले चाहिँ। अब अहिले हामीले चाहिँ त्यो विद्यालयहरूमा चाहिँ अब शिक्षा शाखाबाट चाहिँ अस्ति भर्खर पनि एउटा ट्रेनिङ राख्नुभएको थियो होइन, यो हरेक कुराहरू चाहिँ अपडेट चाहिँ तुरुन्त चाहिँ विद्यालयलाई हुनुपर्छ, के अवस्था छ विद्यालयको होइन, त्यहाँ विद्यार्थीहरू कति आइरहेका छन् होइन, त्यहाँनिरको सेवा सुविधा के छ, अभाव के छ, यसलाई चाहिँ हामीले कसरी अपडेटमा राख्ने भन्ने कुराहरू ट्रेनिङ दिनुभयो, उहाँहरूले पनि यहाँ फलो गर्नुहुन्छ होइन। र निजी र उसमा सामुदायिकमा हेर्ने भने अब बिस्तारै रङ्गेलीको सवालमा त्यति सरल छैन, किनभने अनुगमनहरू भइरहेको छ, विद्यालयहरू चाहिँ टिचरहरू चाहिँ घरमै बसेर तलब चाहिँ खानु भएको छैन, मेरो अनुगमनमा म जाँदा चाहिँ त्यस्तो देखेको छैन। रङ्गेलीलाई अब रङ्गेली भनेर चिनाउने चाहिँ अब अहिले मोरङमा होइन एउटा धार्मिक स्तरको कुरा गर्छु, र कालीमाता काली मन्दिरले पनि रङ्गेली चिनिएर धेरै टाढा टाढाका मान्छेहरू आउनुहुन्छ पर्यटनको स्थलले, संसारी माता संसारी मन्दिर जो अहिले प्रदेश र सङ्घीय सरकारले पनि बजेटर अझै हाम्रो त्यहाँ भवनहरू बन्दैछ होइन, बजार व्यवस्थापन मन्दिर व्यवस्थापनको कुराहरू भइरहेको छ, र पर्यटनको हिसाबले एकदमै त्यो हेर्ने चाहिँ हाम्रो एउटा दुईवटा धर्मस्थलले छोयो। तेस्रो चाहिँ अहिले हाम्रो यो आर्यघाट पनि रङ्गेलीमा एक किसिमको चाहिँ राम्रो सूचना प्रभाव छ, त्यहाँनिर हामीले गार्डनहरू रङ्गेली नगरपालिकाको लगानी अन्यबाट ल्याएर चाहिँ त्यहाँनिर आर्यघाटलाई पनि धेरै व्यवस्थित गरेका छौँ। उहाँ त्यो आर्यघाटमा आउने अब अन्य पालिकाको मान्छेहरू पनि कहिले कहिले ल्याउने गर्नुहुन्छ त्यहाँ दाह संस्कार गर्न, त्यहाँ पनि हामीले सेवा सुविधाहरू दिएका छौँ, दाउराको कुराहरू लगायत बस्ने ठाउँहरू। र यसरी पर्यटनको हिसाबले यो मात्र नभएर एउटा विकासको कुराले पनि हेर्ने हो भने अहिले हिजोको रङ्गेली र आजको रङ्गेलीमा फरक छ, केही वर्ष अगाडिको रङ्गेली र आजको रङ्गेलीमा फरक छ मेरो अनुभव। योभन्दा केही वर्ष अगाडि रङ्गेली एक किसिमको 2062-63 आन्दोलन पछाडि मधेस आन्दोलन विस्थापित भइसकेको बजार थियो, अहिले त्यो मान्छेको मानसिकता हटेर आएको छ, हेर्नुहोस् रङ्गेली बजार अरे पुरानो मान्छेहरू अरे रङ्गेली बजार यस्तो भइसकेछ भन्ने आएको छ, एउटा मान्छेहरू टाढा टाढाको मान्छेहरू पनि रङ्गेली आउने चाहिँ गर्नुहुन्छ।